नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र सङ्केतीकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। मौलाउँदो मिटर ब्याजको अवैध धन्दाले सामाजिक र आर्थिक अपराधको जोखिम बढाएको छ। मिटर ब्याज भनेको छोटो समयमा धेरै ब्याज उपलब्ध गराउने प्रक्रिया हो। कर्जा लिनेले कर्जा दिनेलाई लाख रुपैयाँको 15 दिनको 7 देखि 10,000 ब्याज बुझाउने प्रचलन देखिन्छ। यसरी विपन्न परिवारले 1 लाख रुपैयाँको ब्याज मात्रै 80 लाख रुपैयाँसम्म बुझाएको नेपालमै उदाहरणहरू छन्। आजको समाचारमा मिटर ब्याजको धन्दामाथि सरकारद्वारा गठित समितिको काम र जनताको भनाइ सहित देश विदेश र खेलकुदका प्रसङ्गहरू प्रस्तुत गर्नेछौँ। तर सुरुमा प्रमुख समाचार। प्रतिनिधि र प्रदेशसभाको समानुपातिक तर्फको चुनावी प्रक्रिया सुरु। सहभागी हुन चाहने दलहरूले आउँदो 10 देखि 12 गतेसम्म निवेदन दिन पाउने। फोहोरलाई ऊर्जामा रूपान्तरण गर्न कर्णाली प्रदेश सरकारको कार्यक्रममा फोहोर उत्पादन हुने घना बस्तीमा प्रविधि जडान गर्न 20 लाख रुपैयाँ विनियोजन। सल्यानको खलङ्गा कालीमाटी हुँदै कोहलपुर जोड्ने सडकको कालोपत्री गर्ने काम सुरु। अबको 3 वर्षमा योजना सकिने निर्माण कम्पनीको भनाई। सुडानमा अविरल वर्षा र बाढीबाट कम्तीमा 83 जनाको मृत्यु। 1,36,000 मानिस प्रभावित। 6 वटा राज्यमा आपतकाल घोषणा। र 20 वर्ष मुनिको एसिया कप छनौटमा नेपालको लागि प्रारम्भिक टोलीको घोषणा। इन्फा कम्प्लेक्स 7 बाटोमा अभ्यास जारी। समाचार अब विस्तारमा। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको चुनावी प्रक्रिया सुरु भएको छ। निर्वाचन आयोगले आज सूचना निकालेर समानुपातिक तर्फ भाग लिन चाहने राजनैतिक दललाई आउँदो 10 गतेदेखि 12 गतेसम्म निवेदन पेश गर्न भनेको छ। दलबाट आएका निवेदन आयोगले 13 गते प्रकाशन गर्नेछ। भदौ 15 मा अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन कार्यक्रममा उल्लेख छ। आयोगको यस अगाडि बसेको बैठकले स्वीकृत गरेको निर्वाचन कार्यक्रम अन्तर्गत राजनैतिक दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची असोज 2 र 3 गते पेश गर्नुपर्नेछ। यस्तै समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पहिलो पटक असोज 22 मा र अन्तिम बन्द सूची कार्तिक 9 गते प्रकाशन गर्ने आयोगले जनाएको छ। डोटी जिल्लामा 2172 मतदाता थपिएका छन्। गत वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनपछि असार 1 गतेदेखि साउन 19 गतेसम्म सङ्कलन गरिएको मतदाता नामावलीबाट मतदाता थपिएका हुन्। जिल्लामा जम्मा 1,25,724 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय डोटीले बताएको छ। जिल्ला निर्वाचन कार्यालय डोटीले मतदाता नामावली अद्यावधिक कार्यक्रम 2079 सम्बन्धित सरोकारवालासँग अन्तर्क्रिया समेत गरेको छ। आगामी मङ्सिर 4 गतेको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन कार्यालय डोटीले भदौ 13 गतेदेखि 16 गतेसम्म दाबी विरोधको समय निर्धारण गरेको छ। निर्वाचन कार्यालयले मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन कसैले झुट्टा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको दाबी विरोधमा उजुरी दिन, 1 भन्दा बढी स्थानमा नाम समावेश भएको भए 1 स्थानमा मात्र नाम कायम गर्न निवेदन दिन र वडामा नहुनुपर्ने नाम परेको भए उजुरी दिन भदौ 13 गतेदेखि 15 गतेसम्मको समय तोकेको हो। 9 वटा पालिका रहेको जिल्लामा सबैभन्दा बढी मतदाता शिखर नगरपालिका र सबैभन्दा कम बढी केदार गाउँपालिकामा रहेका छन्। दाङमा निशुल्क ग्रामीण अल्ट्रासाउन्ड सेवा सुरु गरिएको छ, जसले गर्दा गर्भवती महिलाको पेटमा रहेको बच्चाको अवस्था सहजै थाहा पाउन सकिने भएको छ। मातृ शिशु मृत्युदर घटाउन मद्दत पुग्ने भएको छ। गढवा गाउँपालिका वडा नम्बर 7 मानपुर निवासी सुजता चौधरी स्वास्थ्य चौकीमा गर्भ जचाउन पुग्दा स्वास्थ्य कर्मीले पेट छामेर बच्चाको अवस्थाबारे जानकारी दिन्थे। तर पछिल्लो पटक सोही स्वास्थ्य चौकीमा सुजताले अल्ट्रासाउन्ड गराउँदा पेटमा रहेको बच्चा समेत देख्न पाउनुभयो। गढवा गाउँपालिकाले लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयको सहयोगमा एकीकृत स्वास्थ्य तथा सरसफाइ कार्यक्रम अन्तर्गत ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सञ्चालन गरेको छ, जसले गर्दा गर्भवती महिलाको उपचारमा सजिलो भएको हो। मुटुको धड्कनहरू सबै हेर्छन् नि त, कस्तो छ, साल कता छ, खुट्टा कता छ, सबै हेर्छ। दाङ जिल्लाको गढवा स्वास्थ्य चौकी, गङ्गाप्रस्पुर स्वास्थ्य चौकी र गोबडिया स्वास्थ्य चौकीमा अल्ट्रासाउन्ड सेवा सञ्चालन गरिएको छ। गर्भमा रहेको बच्चाको अवस्थाबारे थाहा नपाउँदा दुःख पाउने अवस्था थियो। अब अल्ट्रासाउन्ड सेवा मार्फत सजिलै बच्चाको अवस्था थाहा पाउन सकिने भएपछि आमा र बच्चाको स्वास्थ्यमा हुने जोखिमलाई कम गर्न सकिने स्वास्थ्य शाखा उपसंयोजक द्रौपदी सुवेदीले बताउनुभयो। अल्ट्रासाउन्ड गर्नको लागि घोराई
नेपालगञ्ज र बुटोल पठाउने गरेर पत्ता लगाएर ल्याउने गरिन्थ्यो भने अहिले यहाँ सेवा सुविधा भयो। गर्भ जचाउन आएका मध्ये आधा जतिलाई अल्ट्रासाउन्डका लागि अन्यत्र पठाउनु पर्ने अवस्था थियो। पेटमा रहेको बच्चाको अवस्था सहजै थाहा नपाउँदा जोखिम पनि हुने भएकाले अबदेखि अल्ट्रासाउन्डको लागि अन्यत्र पठाउनु पर्ने समस्या समाधान भएको स्वास्थ्य चौकीका प्रमुख रूपनारायण चौधरीले बताउनुभयो। जाँच नहुँदै अब हामीले चाहिँ सामान्य छ तपाईँको यहीँ हुन्छ भन्ने कुरा कन्फर्म गर्न नसक्ने भए हुनाले अहिले अब यो मेसिन आइसकेपछि हामीलाई धेरै सजिलो हुन्छ र बिरामीलाई पनि ती कुराहरूबाट आफूलाई जान्न पाउने अवसर पनि उहाँहरू पाउनुहुन्छ। स्थानीय सरकारले प्रसुति सेवाको लागि पूर्वाधारमा मात्रै नभई सेवा प्रवाहलाई गुणस्तर बनाउनतर्फ समेत ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। फोहोरलाई ऊर्जामा रूपान्तरण गर्न कर्णाली प्रदेश जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले प्रविधि जडान गर्न लागेको छ। त्यसको लागि चालु आर्थिक वर्षमा 20 लाख रुपैयाँ बजेट विनियोजन गरिएको जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले जानकारी दिनुभयो। उहाँले कर्णालीका सबै क्षेत्रमा जतिसक्दो सबैलाई उज्यालो पुर्याउनको लागि फोहोरबाट ऊर्जा निकाल्न लागेको बताउनुभयो। मन्त्री सिंहले यो काम सफल भएमा फोहोरबाट विद्युत निकाल्न अन्य ठाउँमा पनि यो विस्तार गर्ने बताउनु भएको छ। मन्त्रालयका सचिव देवराज निरौलाले कर्णालीमा यो पहिलो अभ्यासको रूपमा लिएको र सार्वजनिक निजी साझेदारी मोडलमा सौर्य प्रविधि जडान कार्य समेत सुरु भएको बताउनुभयो। मन्त्रालयका योजना महाशाखा प्रमुख गोपाल शर्माले फोहोरबाट ऊर्जा उत्पादनको लागि सुर्खेतको वीरेन्द्रनगर, रुकुम पश्चिमको चौरजहारी, जुम्लाको खलङ्गा, जाजरकोटको कुदु, कालीमाटी सल्यानको बाक्लो बस्तीमा सम्भावना बढी देखिएको जानकारी दिनुभएको छ। विद्युतको बढ्दो माग र 132 केभी प्रसारण लाइन निर्माण कार्य पूरा नभएकाले विभिन्न वैकल्पिक रूपमा ऊर्जा उत्पादन गरी जनतालाई उज्यालो उपलब्ध गराउने अभियानलाई तीव्रता दिइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मिटर ब्याज बारेको निवेदन र कारबाहीलाई निरन्तरता दिन गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको छ। मिटर ब्याज पीडितहरूको समस्या समाधानको लागि गठित गृह मन्त्रालय मातहतको कार्यदलले पीडितको उजुरी लिन र कारबाही प्रक्रिया अगाडि बढाउन सबै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको हो। पीडितहरूलाई यस अगाडि भदौ 5 गतेसम्ममा उजुरी दिन भनिएको थियो। चर्को मिटर ब्याज दरको समस्याले पीडित नागरिकहरूले काठमाडौँमा धरना दिन थालेपछि सरकारले मिटर ब्याजी पीडितका समस्या समाधान गर्न सम्बोधन गर्न प्रक्रिया थालेको थियो। मिटर ब्याजीहरूको कारण समस्यामा परेकाहरूको बारेमा अध्ययन गर्न गृह मन्त्रालयले सहसचिव डाक्टर भीष्म कुमार भुसालको संयोजकत्वमा कार्यदल नै गठन गरेको थियो। संयोजक भुसालका अनुसार देशभरबाट झन्डै 2000 उजुरी जिल्ला प्रशासन कार्यालयमा प्राप्त भएका छन्। आजदेखि टोली नै स्थलगत अध्ययनका लागि खटिएको संयोजक भुसालले बताउनु भएको छ। सबैभन्दा धेरै मध्य प्रदेशबाट 1330 वटा उजुरी परेका छन्। लुम्बिनीमा 211, कर्णालीमा 22 र सुदूरपश्चिम प्रदेशमा 45 वटा उजुरी परेका छन्। उजुरीसँगै 3 जना मिटर ब्याजी समेत पक्राउ परेका छन्। पक्राउ परेका माथि छानबिन भइरहेको प्रहरीले बताएको छ।
मिटर ब्याजबाट समस्यामा परेका विपन्न परिवारको अवस्थाबारे अध्ययन गर्न गठित समितिले काम सुरु गरेको छ। यही सन्दर्भमा आज हामीले यो मिटर ब्याजबाट समस्यामा परेका व्यक्तिहरूलाई कसरी न्याय दिन सकिन्छ भनेर पश्चिम नवलपरासीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यसको लागि जुन तरिकाले मिटर ब्याजीहरूले ती किसानहरू विपन्न परिवारहरूलाई तत्काल थोरै रकम चाहिँदाखेरि उनीहरू आफूले रकम लगानी गरे र लगानी गरिसकेपछि उनीहरूको त्यो आफूले पाएको रकम फर्काउँदाखेरि पनि नभएर उनीहरू आफूले जग्गा दृष्टिबन्धक राख्ने, त्यो जग्गा अन्यत्र बिक्री वितरण गरिदिने र अनि आफैमा 1 लाख रुपियाँ रकममा दृष्टिबन्धक राखिएको जग्गा हो भने त्यो जग्गालाई चाहिँ 30 लाख 50 लाखमा अन्यत्र बेचिदिएर ती किसानहरू पीडित भएको अवस्था छ। नेपाल सरकारले नै यसको प्रतिनिधित्व गरेर नेपाल सरकारले नै ती मिटर ब्याजीहरूलाई पक्राउ गरेर तत्काल प्रक्रियागत अगाडि बढाएर छानबिनको दायरामा लिएर आएर मिटर ब्याजी जो कृषकहरू पीडित हुनुहुन्छ तत्काल न्याय पाउनेतर्फ नेपाल सरकारले प्रक्रियागत तरिकाले अगाडि बढ्नुपर्छ। यो मिटर ब्याज जुन अहिले यो थल्का पिटिरहेको छ यसको निराकरणको लागि मलाई के लाग्छ भने पीडकले सम्बन्धित निकायमा गएर निवेदन दिएपछि पीडित र पीडक दुवैलाई बोलाएर सम्बन्धित कार्यालयले ब्याङ्कले तोकेको ब्याज दर अनुसार उहाँहरूको निराकरण गरिदिन उपयुक्त होला जस्तो लाग्छ। त्यो स्थानीय निकायहरूबाट सम्बन्धित वार्डबाट नै त्यो किन उसले लियो अनि के कामको लागि लियो, कसरी लियो, त्यो लिँदाखेरिका चाहिँ उसले चाहिँ कागज बनाएर लियो कि मौखिक रूपमा लियो कि भन्ने कुरा सम्बन्धित स्थानीय तहको वार्ड अध्यक्ष वार्ड सदस्यले नै ती व्यक्तिहरूलाई जम्मा पारेर त्यसको बारेमा चाहिँ के भएको हो भनेर यथार्थ बुझेर अनि त्यसलाई चाहिँ माथि यहाँभन्दा माथिल्ला संस्थाहरूमा केन्द्र सरकार अथवा प्रदेशमा पठाउन सकियो भने मात्रै त्योबाट चाहिँ वास्तविकता आउँछ होला भन्ने मलाई चाहिँ लाग्छ। हिजो सबले लगानी गर्यो आम्दानी खानको लागि, ऋणीले आफ्नो आवश्यकता पुरा भयो त्यसलाई बिर्सनु पनि हुने, त्यो गुणलाई बिर्सनु पनि हुने होइन। तर लास्टमा गएर चाहिँ अन्तिममा गएर एउटा निचोड के हुन्छ भने नेपाल अधिराज्यको मुलुकी ऐनको मर्मरा भावनालाई बुझी सावा रकमको दोबर लिन कसैले पनि पाउँदैन। जस्तै 10 लाख रुपियाँ जुन ऋण सापटी लिएको छ भने 20 वर्षपछि पनि तिर्नु पर्दा 10 को 20 लाख मात्रै हुन्छ, 25, 30, 40, 45, 50, 60 लाख बनाउन पाइँदैन। त्यो भएको हुनाले अहिले पनि यो चाहिँ सरोकारवालाहरू जुन आन्दोलनमा हिँडिरहेको छ, समाधान गर्ने टोली एकपट्टि छ, यो मिडिएटरको भूमिका निभाउने चाहिँ कर्ताहरूले मुलुकी ऐनको मर्मरा भावनालाई बुझी सावा रकमको दोबरमा नबढ्ने गरी ऋण फरफारक गर्ने खालको चाहिँ यो जुन एउटा बुँदा छ मुलुकी ऐन पल्टाएर हेर्नुहोस्, त्यसैबाट समस्या समाधान हुन्छ। योभन्दा ठुलो कुरो केही पनि हुँदैन। सल्यानको खलङ्गा कालीमाटी हुँदै कोहलपुर बाँके जोड्ने सडक खण्ड कालोपत्रे गर्ने योजना सुरु भएको छ। शारदा नगरपालिका 8 मार्गे हुँदै कालीमाटी गाउँपालिकाको सीमा जर्खुसम्मको 10 किलोमिटर सडक स्तरोन्नति गर्नुका साथै कालोपत्रे गरिने भएको छ। सङ्घीय सरकारको 31 करोड 40 लाखको लागतमा स्तरोन्नतिसँगै कालोपत्रे गर्न थालिएको हो। सडकको कालोपत्रे गर्नको लागि पीके निर्माण सेवाले 3 वर्षको ठेक्का सम्झौता गरेको छ। 2081 सालमा सक्ने लक्ष्य राखिएको निर्माण सेवाले 2 वर्षमै सक्ने निर्माण कम्पनीका इन्जिनियर पुरुषोत्तम यादवले बताउनु भएको छ। उहाँका अनुसार सडक स्तरोन्नतिको लागि सडक 7 मिटर चौडा बनाउने, नाली कालोपत्रे क्रमागत रूपमा काम गर्ने र सम्झौता अगावै काम सकिने उहाँले बताउनुभयो। सडकको स्तरोन्नतिको शुभारम्भ समेत गरिएको छ। सङ्घीय सांसद तथा पूर्व सामान्य प्रशासन मन्त्री टेक बहादुर बस्नेतले सडक कालोपत्रे भएपछि जनतालाई सहज हुने प्रतिक्रिया दिनुभयो। जुम्लाका किसानलाई बगैँचामा फलेका स्याउ टिप्न भ्याइ भएको छ। स्याउमा गुलियोपन भरिएपछि बिक्री गर्न थालिएको तिला गाउँपालिका 1 का किसान माने रावतले जानकारी दिनुभएको छ। अहिले बगैँचाको स्याउ टिपेर बिक्री गर्न थालिएको छ। स्थानीय जातको स्याउ र गोल्डेन जातको स्याउ लगाएको भन्दै माने रावतले घरमै प्रति केजी 60 रुपैयाँमा बिक्री सुरु गरेको बताउनुभयो। गाउँकै स्थानीय व्यापारीले सुर्खेत र नेपालगञ्जसम्म पुर्याउने गरेका छन्। कृषि विकास कार्यालय जुम्लाले जिल्लाको किसानदेखि उद्यमी र समूहहरूलाई 50% अनुदानमा स्याउका बिरुवा वितरण गर्ने गरेको छ। गोल्डेन जातको स्याउ असोजदेखि राम्रोसँग पाक्ने हुँदा अहिले स्थानीय जातको र गोल्डेन जातको स्याउ मिलाएर व्यापारीले लिने गरेका छन्। 105 क्विन्टल स्याउ सुर्खेत र अछाममा बिक्रीबाट 12 लाख रुपैयाँ आम्दानी गरेको तिला गाउँपालिकामा रहेको कृषि सङ्कलन केन्द्रका व्यवस्थापक मानबहादुर बोहराले बताउनुभयो।
जिल्लामा कति स्याउ उत्पादन भएको छ र कति निर्यात भएको छ भन्ने तथ्याङ्क सङ्कलन भइरहेको स्थानीय तहका कृषि शाखाहरूले बताएका छन्। साउन महिनामै जुम्लाको काँचो स्याउ बजारमा बिक्री हुन थालेपछि स्थानीय तहहरूले स्याउ बिक्रीमा रोक पनि लगाएका थिए। जाजरकोटको नलगाड नगरपालिकामा रहेको सामुदायिक वन क्षेत्रमा भएको अतिक्रमण हटाइएको छ। झण्डै 250 रोपनी वन क्षेत्रको लालीगुराँस, काफल, अयार, टिमुर, बाज लगायतका बोट बिरुवा र रुखमा क्षति पुगेको छ। सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष अमरबहादुर रावलले वन अतिक्रमण रोक्न पहल गरे पनि स्थानीयबाट असहयोग भएको बताउनुभयो। नलगाड नगरपालिकाका निवर्तमान नगर प्रमुख टेकबहादुर रावल र वडा अध्यक्ष बद्री पन्तको रोहबरमा अतिक्रमण गर्नेलाई अब अतिक्रमण नगर्ने शर्तमा कागज गरेर छोडिएको छ। वन अतिक्रमण हटाउन स्थानीयहरूले सहयोग गरेका थिए। जाजरकोट जिल्लामा पहिलो पटक अतिक्रमण हटाउने काम भएको सब डिभिजन वन दल्लीका प्रमुख रक्षा लामिछानेले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 487 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4177 जनाको परीक्षणमा 634 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1806 जनाको पिसिआर परीक्षण गर्दा 242 जना र 2371 जनाको एन्टिजेन परीक्षण गर्दा 245 जनामा संक्रमण देखिएको मन्त्रालयले बताएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4298 पुगेको छ भने 164 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा अविरल वर्षा र बाढीबाट कम्तीमा पनि 83 जनाको मृत्यु भएको छ। प्राप्त समाचार अनुसार बाढी प्रभावित प्रान्त तथा क्षेत्रहरूका 18,000 घर बगाएको छ। कम्तीमा पनि 25,000 घरमा बस्न नहुने गरी क्षति पुगेको छ। बाढीमा केही व्यक्ति हराएका छन् भने 1,36,000 जनाभन्दा बढी व्यक्ति बाढीबाट प्रभावित भएर अन्यत्रै सारिएको छ। मौसम सम्बन्धी अधिकारीहरूले सन् 1946 पछि पहिलो पटक सुडानका नदीहरूमा पानीको सतह यति धेरै बढेको बताएका छन्। बाढीको कारण कम्तीमा 6 वटा राज्यमा आपतकाल घोषणा गरिएको छ। अत्यधिक वर्षापछि आएको बाढीको कारण सङ्कट उत्पन्न भएको छ। बाढीको बढी प्रभाव रहेका विभिन्न 6 वटा राज्यमा सुडानको मन्त्री परिषदले आपतकालको घोषणा गरेको हो। बाढीको बढी प्रभाव भएका राज्यहरूमा सरकारले आपतकाल घोषणा गर्दै प्रभावित क्षेत्रमा उद्धारकर्ताहरू परिचालन गरिएको र आवश्यक सहयोगको प्रबन्ध गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान
ओचालाई संवैधानिक अदालतले निलम्बन गरेको छ। कानुनले तोकेको 8 वर्ष कार्यकाल सकिएको भन्दै संवैधानिक अदालतले प्रधानमन्त्री प्रयुत चान ओचालाई निलम्बन गरेको हो। थाइल्यान्डमा सन् 2017मा बनेको संविधानले एक व्यक्ति प्रधानमन्त्री पदमा 8 वर्षभन्दा बढी बस्न नपाउने व्यवस्था गरेको छ। सन् 2014मा प्रधानमन्त्री बनेका प्रयुतको कार्यकाल यही कानुनी व्यवस्था अनुसार सकिने भन्दै विपक्षी दलहरूले संवैधानिक अदालतमा रिट दायर गरेका हुन्। तर प्रधानमन्त्री प्रयुतका समर्थकहरूले भने सन् 2017मा संवैधानिक व्यवस्था भएपछिको कार्यकाल मात्रै गणना गरेर 8 वर्ष कार्यकाल हुनुपर्ने दाबी गर्दै आएका छन्। अब आर्थिक समाचार। चाडपर्व नजिकिएसँगै सुन बिक्रीको सिजन सुरु भएको छ। जेठ असार र साउनमा दैनिक बिक्री न्यून रहेको सुनको कारोबार भदौ लागेसँगै उकालो लाग्न थालेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार चाडबाड नजिकिएसँगै भदौदेखि सुनको माग बढ्न थालेको छ। महासङ्घका अध्यक्ष मणिकरत्न साक्यले भदौ महिना लागेसँगै सुनको माग बढ्न थालेको बताउनुभयो। उहाँले अहिले दैनिक 25 किलोग्रामसम्म सुनको बिक्री हुन थालेको बताउनुभयो। सुन व्यवसायीहरू हरितालिका तीज सुनको कारोबार सिजन सुरु हुने समय मान्ने गरेका छन्। जेठ असार र साउनमा व्यवहार नपर्ने भएकाले कारोबार ठप्प हुने गरेको छ। तर भदौ लागेसँगै महिलाहरूले मनाउने चाड तीज सुरु हुन्छ। तीजमा महिलाहरू गरगहनामा सजिने भएकाले एकाएक बजारमा माग सिर्जना हुने अध्यक्ष साक्यले बताउनुभयो। दशैंको घटस्थापनाको दिन र तिहारको धनतेरसको दिन सबैभन्दा धेरै सुन कारोबार हुने गरेको छ। शेयर बजारमा एकल अङ्कको सामान्य सुधार भएको छ। साताको चौथो कारोबार दिन आज बजार परिसूचक नेप्से 2.87 अङ्कले वृद्धि भएर 2057.85 अङ्कमा बन्द भएको छ। नेप्सेमा सामान्य सुधार भए पनि कारोबार रकममा भने खासै उत्साहजनक देखिएन। आइतबार 2 अर्ब माथिको कारोबार भएको बजारमा सोमबार करिब 1 अर्ब 73 करोड र मङ्गलबार 1 अर्ब 33 करोडको कारोबार भएको थियो। तर बुधबार कारोबार रकम 1.5 अर्ब नागे पनि औसतभन्दा तलै रहेको छ। नेप्सेमा आज 36,78,705 किता सेयर किनबेच हुँदा 1 अर्ब 52 करोड 61,86,000 को कारोबार भएको छ। अब खेलकुद समाचार। बीस वर्ष मुनिको राष्ट्रिय फुटबल टोलीका प्रमुख प्रशिक्षक मेघराज केसीले 20 वर्ष मुनिको एसिया कप छनौटका लागि प्रारम्भिक टोलीको घोषणा गर्नुभएको छ। टोलीमा श्यान्सु भुषाल सहित 7 नयाँ खेलाडी समावेश गरिएको छ भने फरवार्ड दिपेश राई रहेका छैनन्। गोल रक्षकमा तोप बहादुर राणा नयाँ हुन्। डिफेन्डरमा 3 खेलाडी नयाँ थपिएका छन् जसमा श्यान्सु भुषाल, शेखर खवास र राज थोकर रहेका छन्। मिडफिल्डरमा राकेश विश्वकर्मा र सञ्जीव लामा नयाँ हुन्। त्यस्तै फरवार्डमा निरञ्जन मल्ल र रोहन खड्के मात्र अटाएका छन्। 20 वर्ष मुनिको टोलीले एन्फा कम्प्लेक्स साधोबाटोमा तयारी गरिरहेको छ। सेप्टेम्बर 10 देखि 18सम्म बहराइनमा हुने 20 वर्ष मुनिको एसिया कप छनौटको समूह बी मा रहेको नेपालले घरेलु टोली बहराइन सहित कतार, बङ्गलादेश र भुटानसँग खेल्ने तालिका रहेको छ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि र प्रदेशसभाको समानुपातिक तर्फको चुनावी प्रक्रिया सुरु। सहभागी हुन चाहने दलहरूले आउँदो 10 देखि 12 गतेसम्म निवेदन दिन पाउने। फोहोरलाई ऊर्जामा रूपान्तरण गर्न कर्णाली प्रदेश सरकारको कार्यक्रम। फोहोर उत्पादन हुने घना बस्तीमा प्रविधि जडान गर्न 20 लाख रुपैयाँ बजेट विनियोजन। सल्यानको खलङ्गा कालीमाटी हुँदै कोहलपुर जोड्ने सडकको कालोपत्रे गर्ने काम सुरु। अबको 3 वर्षमा योजना सकिने निर्माण कम्पनीको भनाई। सुडानमा विरल वर्षा र बाढीबाट कम्तीमा 83 जनाको मृत्यु। 1,36,000 मानिस प्रभावित। 6 वटा राज्यमा आपतकाल घोषणा। र 20 वर्ष मुनिको एसिया कप छनौटका लागि नेपालको तर्फबाट प्रारम्भिक टोलीको घोषणा। एन्फा कम्प्लेक्स 7 बाटोमा अभ्यास जारी। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।